प्रश्न सटीक सफा जवाब एउटा सिधापनको खोज सीधा कुरा नमस्कार आदरणीय श्रोता यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानक उपस्थित भइसकेको छु कार्यक्रम सिधा कुरा लिएर र सिधा कुरामा हामी सिधा प्रश्नको सिधा उत्तर खोज्ने प्रयास गर्छौँ कार्यक्रम सिधा कुरामा र देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ यहाँहरू सबैलाई थाहा छ यतिखेर नेकपा एमालेको महाधिवेशन चितवनमा रौनक त बढेको छ र चितवनमा चाहिँ उहाँहरूले लाखौँ मान्छे र आफ्नो कार्यकर्ता उतारिसकेपछि यतिखेर बन्द सत्रको आज दोस्रो दिन उहाँहरूको चल्नेछ र दोस्रो दिनमा पनि अब उम्मेदवारी कसरी जान्छ त्यो भने हेर्न बाँकी छ तर यतिखेर सम्मत नाम टुङ्ग्याउने र पदाधिकारी या नेतृत्वले चाहिँ सबै पदहरूको चाहिँ नामावली प्रकाशित गर्नेछ र त्यसमा चित्त बुझे ठिक छ चित्त नबुझे चाहिँ चुनावमा जान सबैलाई आग्रह गर्नुभएको छ र यसको सबै राइट्स यतिखेर भीम रावलले चाहिँ यसको विरोध गर्नुभएको छ डाक्टर भीम रावलले चाहिँ ओलीलाई प्रति काउन्टर गर्न यतिखेर चुनावमै जाने बताउनु भएको छ र अध्यक्षबाट आफू फिर्ता नहुने सङ्केत दिएसँगै ओलीलाई यतिखेर फलामको चिउरा चपाउनु जत्तिकै डाक्टर भीम रावलको चुनौती सामना गर्नुपर्ने भएको छ ओलीले सहमति खोज्ने प्रयास गरिरहनु भएको छ सहमतिको नामलाई प्रस्ताव गर्ने प्रयास गर्नुभएको छ डाक्टर भीम रावललाई वरिष्ठ उपाध्यक्ष दिनेसम्मको लचकता अपनाउँदा पनि डाक्टर भीम रावलले यसपटक आफू अध्यक्षबाट ब्याक नहुने सङ्केत दिएसँगै अब नेकपा एमाले चुनावी रणमैदानमा जाने देखिएको छ यतिखेर चुनावी मैदानमा गइरहँदा डाक्टर भीम रावलको उम्मेदवारी अब कसरी अगाडि बढ्छ डाक्टर भीम रावलले यतिखेर चाहिँ जुन चर्चा कमाउनु भएको छ वास्तवमै अब देश र जनताका लागि डाक्टर भीम रावलको उम्मेदवारीले ओलीलाई यतिखेर बाधक बन्न सक्ने सम्भावना कति छ नेकपा एमालेको यो दशौँ राष्ट्रिय महाधिवेशनको सङ्केत र सन्देश के हुनसक्छ किनभने यतिखेर प्रचण्डले भन्नुभएको छ गगन थापाले भन्नुभएको छ ओली अधिवेशन हो खास गरी चाहिँ महाधिवेशन होइन ओली अधिवेशन जसरी भएको छ यसले चाहिँ साँच्चीकै भन्यो भने देशको समग्र राजनीति विषयवस्तुको बारेमा चर्चाको विषय बनेको छ खास गरी यतिखेर हामी आजको यो विशेष सन्दर्भ विशेष लाइभमा हामी आजको यो विशेष सिधा कुरामा चाहिँ कुराकानी गर्नेछौँ नेकपा एमालेको यो महाधिवेशनको लक्ष्य उद्देश्य र यसले दिएको सङ्केत र नेपाल कम्युनिस्ट आन्दोलनको इतिहासमा जुन किसिमको परिस्थिति बनेको छ यस सन्दर्भमा रहेर कुराकानी गर्ने प्रयास यतिखेर हामी गर्दैछौँ सम्मत लाग्छ प्राविधिक मित्र आज लागिरहनु भएको छ हामी विशेष यतिखेर चाहिँ कुराकानी गर्ने प्रयास सिधा कुरामा गर्दैछौँ र जुन परिस्थिति देखिएको छ यतिखेर देशको राजनीतिको घटनाक्रमको बारेमा हामी सही र सठिक विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ विशेष गरी नेकपा एमालेको यो राष्ट्रिय महाधिवेशनको सन्देश के हुनसक्छ नेपालको कम्युनिस्ट आन्दोलनमा ओलीको जसरी चाहिँ यतिखेर पूजापाठ भयो भन्ने आकलन हुन थालेको छ गगन थापाले ओली वेदेशन भयो यो अलि ओलीको चाहिँ अधिवेशन भयो यो महाधिवेशन होइन भन्ने तर्क दिनुभएको छ भने प्रचण्डले भन्नुभएको छ खास गरी नेकपा एमालेको विचार सिद्धान्त मरिसक्यो अब चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा माओवादी मात्रै हो भनिरहँदा खास गरी नेपाल कम्युनिस्ट आन्दोलन एउटा यस्तो हस्ती जसले नेकपा एमाले या नेपालका कम्युनिस्ट आन्दोलनमा चाहिँ ठुलो योगदान पुर्याउनु भयो र आज यतिखेर चाहिँ नेकपा मालेको शक्तिशाली महासचिव हुनुहुन्छ यतिखेर हामीसँग आजको विशेष यो सिधा कुरामा सिपी मैनाली उहाँलाई म वेलकम गर्न चाहन्छु मैनालीज्यू यहाँलाई स्वागत छ क्यापिटल एफएमको सिधा कुरामा बहुत धन्यवाद अभिवादन अब यो नेकपा एमालेको दोस्रो राष्ट्रिय महाधिवेशनलाई तपाईँले कसरी हेर्नुभयो यसको सन्देश के हो अब वास्तवमा अहिले आएर हेर्ने हो भने पहिलो कुरो त पहिले केही समय अगाडि जुन विधान महाधिवेशन भनियो अहिले आएर यो सामान्य महाधिवेशन भनियो यी दुईवटाको भिन्नता गर्नुपर्ने कुनै औचित्य देखिएन यो विधान अधिवेशनले विधान त ल्यायो महाधिवेशनले तर अहिले आएर भनौँ त्यसको आन्तरिक सम्पूर्ण संरचना र त्यसको प्रक्रिया नै यसले चेन्ज गरिदियो भन त्यो पनि छलफल नगरिकन एउटा अध्यक्षले अब केही आफ्ना निकट साथीहरूको सहमति सुझावमा त्यस्तो काम भयो भनेपछि पहिलो कुरो त यी दुईवटा अधिवेशन गर्ने कुराको औचित्य हिजोको यो अभ्यासबाट टुङ्गियो सिद्धियो त्यो थिएन त्यो फजुल थियो जनताको आँखामा आफ्नो शक्ति प्रदर्शन गर्ने एउटा फजुल प्रयत्न मात्रै थियो र अब अहिले आएर अब भनौँ अलि अरू कुरोपट्टि नजाउँ यही उनीहरूकै चुनावपट्टि जाने हो भने अहिले उहाँहरूले अब नेकपा एमालेलाई अब यो कम्युनिस्ट नामधारी यो पार्टीको अब डेमोक्रेटाइजेसन प्रजातन्त्रीकरण गर्ने भन्नुहुन्छ होइन तर प्रजातन्त्रीकरण गर्ने भने पनि त्यसको नेतृत्व चयनमा हुनुपर्ने न्यूनतम प्रजातान्त्रिक अभ्यास पनि अवरुद्ध गरिएको छ हो पार्टीमा कतिपय कुराहरूलाई सहमतिले केही नेताहरू अथवा केही सदस्यहरूलाई इन्डक्ट गर्न नसकिने होइन तर के भने समग्रै जाने समग्रले जानेलाई नै एउटा व्यक्तिले फेरि एउटा कुनै टिमले
सल्लाह गरेर प्रस्तुत गरेको पनि होइन. एउटा टिम त्यहाँको जुन महाधिवेशनमा अध्यक्ष मण्डल बनाइन्छ, प्रायः पुरानो कमिटी विघटन गरेपछि अध्यक्ष मण्डलमा विभिन्न किसिमको व्यक्तित्वहरू राखेर अब केन्द्रीय समिति, पुरानो केन्द्रीय समिति विघटन भएपछि पार्टीको पुरा नेतृत्व गर्ने बढी त्यो अध्यक्ष मण्डल हुन्छ. त्यो अध्यक्ष मण्डलले एउटा व्यापक परामर्श गरेर एउटा केही प्रस्ताव ल्याउनु र त्यसमा छलफल गरेर समर्थन विरोधको बिचबाट केही परिवर्तन आदि इत्यादि गर्दै त्यसलाई अनुमोदन गर्नु एउटा कुरा हुन्थ्यो, होइन? त्यो पनि भएन. यहाँ त के त्यो अध्यक्ष मण्डलले त्यस्तो अभ्यास गरेको पनि देखिएन र यो पनि एउटा अध्यक्षलाई, हिजोको अध्यक्षलाई सायद केन्द्रीय कमिटी विघटन गरिसकेको छ या छैन मलाई थाहा भएन. त्यो पुरा अधिकार दियो. त्यस कारण यो वास्तवमा उहाँहरूले भनेको पार्टीको प्रजातन्त्रीकरणको धजी उडाइयो, होइन? जुन ढङ्गले उहाँले प्रजातन्त्रीकरण भनेर यत्रो ढोल पिट्नुभयो त्यसको चाहिँ धज्जी उडाइयो. र सामान्यतया अब मार्क्सवादी लेनिनवादी अथवा कम्युनिस्ट पार्टीभित्र हुने डेमोक्रेटिक सेन्ट्रलिजमको पनि छेउटुपो त्यसले समातेन, होइन? दोस्रो कुरा यो हो. त्यस अब उहाँहरूले अब हिजो पनि विधान अधिवेशन भन्नुभयो, सिद्धान्त नीति विचारको केही छलफल गर्नु भएन. अब आज जेनरल अधिवेशन भन्नुहुन्छ, नेतृत्व जोइन गर्नेमा सीमित रहने भन्नुभयो, आज पनि त्यो चर्चा भएन. अब मैले उहाँका भाषणहरू सुने कि यत्रो भन देशमा अहिले बढी चर्चित भएको एउटा विषय छ, जस्तो कि यो एमसिसीलाई समर्थन गर्ने या विरोध गर्ने, एमसिसी देशको पक्षमा छ कि अहितमा छ कि हितमा छ भन्ने, यत्रो छ र सबै देशवासीले बुझिरहेका छन् कि यो नेपालको हितमा छैन. नेपालको शान्ति, स्थिरता, विकास, स्वतन्त्रता, सार्वभौमसत्ता, नेपालको असंलग्न परराष्ट्र नीतिसँग यो बाँच्दछ, होइन? त्यो कुरा आइरहेको छ. देशभित्रका लाखौँ लाख र देश बाहिर गएका नेपालीहरू पनि, लाखौँको संख्याका नेपालीहरूले यति भने यसको विषयमा एउटा चुसम्म पनि बोलिएन, बोलिएन. यो अहिले उहाँहरूको यो बन्द सत्रमा पनि के गर्ने, कसरी जाने, यो भन्नु पर्थ्यो, उहाँहरूले भन्नु भएन. खै ठिक छ, यो विषयमा जनताले बुझ्लान्. तर यतिखेर नेपालमा कम्युनिस्टहरूको आकर्षण, त्यसमा पनि नेकपा एमालेको जनप्रदर्शन या महाधिवेशनमा लाखौँ मान्छे उतारिरहँदा यसको सन्देश चाहिँ के हो नेपालमा? यी जति पनि अघि मैले भने नि, जति पनि उहाँहरूले आफ्नो कथित प्रजातन्त्रीकरणको धजी उडाउनु भयो, अब वास्तवमा कम्युनिस्ट पार्टीले अपनाउने डेमोक्रेटिक सेन्ट्रलिजम, होइन, यो निर्णय गर्नुभन्दा अगाडि व्यापक बहस, छलफल, सहभागिता र निर्णय गरेपछि लागू गर्ने नीतिलाई डेमोक्रेटिक सेन्ट्रलिजम, जनवादी केन्द्रीयता भनिन्छ. यसको जुन धज्जी उडाउनु भयो विगतमा, यत्रो 1974 सालको चुनावमा त्यति ठुलो मत पाउनु भयो, जनताको त्यति धेरै अपेक्षा थियो, त्यसलाई उहाँहरूले जोगाउन सक्नु भएन. त्यसको शक्ति प्रयोग गरेर जनताको निम्ति फलदायी देखिने किसिमका काम गर्नु भएन. देशको राजनीति, अर्थतन्त्र, सामाजिकतामा भनौँ आवश्यक जुन कोर्स करेक्सन गर्नु पर्थ्यो त्यो गर्न सक्नु भएन र असफल हुनुभयो. यसको समीक्षा हुनु पर्थ्यो, यो भएन. र उहाँले जुन ढङ्गले चाहिँ भनौँ न, अहिलेको जुन स्टेजमा हामी छौँ, जुन अवस्थामा छौँ, हाम्रो आन्तरिक स्थिति, क्षेत्रीय स्थिति, अन्तर्राष्ट्रिय स्थितिमा हाम्रा दायित्वहरू, हामीमाथि आएका बाह्य हस्तक्षेपहरू, आन्तरिक समस्याहरू, त्यसलाई समाधान गर्ने सबै राष्ट्रिय शक्तिहरूको एकताको आवश्यकता, जस्ता कुराहरूको कुनै चर्चा परिचर्चा नै भएन. ती सबैलाई भनौँ न, त्यसलाई पृष्ठभूमिमा राखियो, त्यसलाई चाहिँ छोपियो र त्यसलाई छोप्नको निम्ति करोडौँ रुपियाँ खर्च गरेर मान्छेलाई अब किन जाने, कहाँ जाने, मेरो भूमिका के छ, मैले गरेर के गर्न सकिन्छ भन्ने केही थाहा नभएका मान्छेलाई गाडीमा चढाएर ल्याइयो र एउटा ठुलो तामझामको साथमा एउटा महाधिवेशन गर्न करोडौँ, उहाँहरूकै भाषामा 7-8 करोड भन्नुहुन्छ, त्यो 15-20 करोड जस्तो खर्च गर्ने जुन काम भयो, यो वास्तवमा उहाँहरूको बुद्धि बिनाको यो ढकौसला होइन त्यो प्रदर्शित भयो. त्यस कारण यो खोक्रो होइन गुदि बिनाको शक्ति प्रदर्शनको काम उहाँहरूले गर्नुभएको छ र यसले कम्युनिस्ट आन्दोलनमा एउटा एक किसिमको नकारात्मक उदाहरण हो यो. तर जनताको बहुदलीय जनवादलाई आत्मसात गर्दै नेकपा एमालेलाई फेरि पहिलो नम्बरको पार्टी बनाउँछु भनेर ओलीले भनेको यहाँले सुन्नु पनि होला. कम्युनिस्ट पार्टीको रूपमा अथवा कम्युनिस्ट नामधारी पार्टीको रूपमा हेर्दाखेरि उहाँहरूले अप्नाएको त्यो कुरा
पुँजीवादी प्रजातान्त्रिक सिद्धान्त उहाँहरूको नामसँग जुद्ध छ र त्यसले उहाँहरूको नाम अनुसारको जुन आचरण हुनुपर्थ्यो त्यसलाई समाप्त गरिदिएको छ, होइन, जो कम्युनिस्ट आचरण त्यसको शैली पद्धतिलाई समाप्त गरिदिएको छ एउटा कुरा त त्यो देखिँदैन, होइन। दोस्रो कुरा यो जनताले पनि अनुभूत गरेका छन्। दोस्रो कुरा के भने उहाँहरूले अहिले यो उहाँहरूले जुन पार्टीभित्र पसेको यो व्यक्तिगत व्यक्तिवादी विचार स्वार्थी विचार अब कयौँ मामलामा पुँजीवादी सिद्धान्त र त्यसका मान्यताहरूको क्रममा उहाँहरूको जुन विभाजन भयो त्यो विभाजनको रन्कोमा परेका मानिसहरूलाई मानिसको सेन्टिमेन्टलाई प्रयोग गर्दै जुन ठुलो धेरै ठुलो धनराशि खर्च गरेर जुन प्रदर्शन गर्नुभएको छ अब यो प्रदर्शनले भोलि कुन भनौँ न परिणाम ल्याउने हो अब हामीले त्यसलाई स्वस्थ गरेर अहिले देखे जस्तो त्यसको प्रदर्शन हुन्न यो 74 सालको ठुलो जनमत जस्तै त्यो पनि फजुल र अर्थहीन प्रदर्शनमा परिणत हुन्छ भनेर आशंका गर्ने पर्याप्त आधार छन् किनभने उहाँले देशको अवस्थाको ठिक विश्लेषण र आगामी कार्यभारको ठिक विश्लेषण गरेर पार्टीलाई कम्युनिस्ट नामधारी पार्टीलाई त्यसो भए नेकपा एमाले आज कम्युनिस्ट पार्टी रह्यो कि रहेन आज पुँजीवादको यात्रामा हिँडिरह्यो भनिरहँदा खास गरी यो देशमा चाहिँ कम्युनिस्टहरूको एउटा विरासत छ हेर्नुहोस् यो देशमा कम्युनिस्ट प्रति जनताको आकर्षण पनि छ नेकपा एमाले जसरी आज नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले रहेको छ तपाईँले हेर्नु भएको छ यो परिस्थितिमा चाहिँ नेकपा एमाले देशमा कम्युनिस्ट आन्दोलनको एउटा धरोहर मानिन्छ लोकतान्त्रिक विधि प्रक्रिया मानेको नेकपा एमालेको आजको दिशालाई हेर्ने हो नेकपा एमाले कहाँ जाँदैछ नेकपा एमालेभित्र कम्युनिस्ट आचरण विचार सिद्धान्त रह्यो कि रहेन र त्यो रहेन त्यो नाममा कम्युनिस्ट पार्टी हो नाममा तपाईँले अघि भन्नु देशमा कम्युनिस्टको ठुलो आकर्षण रहेको छ नेपालमा भनेको हुनाले त्यो नाम छोड्न उनीहरूले चाहे नचाहेको मात्रै हो तर त्यो नामले बोक्नुपर्ने जुन आचरण हो जुन भनौँ दृष्टिकोण हो जुन नीतिहरू हुन् तीबाट उनीहरू कोसौँ टाढा गएका छन् होइन त्यस कारण हामीले त्यसलाई एउटा नामधारी कम्युनिस्ट पार्टी भन्छौँ नाम मात्रै कम्युनिस्ट पार्टी हो सिद्धान्त पुँजीवादी छ आचरण पुँजीवादी छ र यो उहाँले अब एउटा पुँजीवादी शक्तिको रूपमा केपी ओलीले धेरै पार्टीभित्र आफ्नो वर्चस्व कायम गर्न आफ्नो एकाधिकार एकलौटी नेतृत्व कायम गर्न बडो भनौँ न चतुर्याईको साथमा कयौँ कुराहरू गरेका छन् त्यो चाहिँ देखेको हो तर के भने कम्युनिस्ट पार्टीको रूपमा नेकपा एमाले त्यसरी भनौँ न अगाडि बढेको म देख्दिनँ तर एउटा पुँजीवादी मध्यमवर्गीय पार्टीको रूपमा कम्युनिस्ट नामको बर्को ओढ्ने मध्यमवर्गीय पुँजीवादी पार्टीको रूपमा विभिन्न किसिमका खेल र चालबाजी गर्दै केपी ओलीले आफ्नो वर्चस्व कायम गरेका छन् अब त्यसलाई प्रचार प्रसार गर्न अब आधुनिक प्रविधिका लाई भरपूर प्रयोग गरेका छन् र हिजो सत्तामा जाँदाखेरि जे जति आर्जन गर्नुभयो होइन कु आर्जन गर्नुभयो भनौँ होइन धेरै आरोप लागेर फलान ठाउँमा यस्तो गर्यो फलान ठाउँमा यस्तो गर्यो फलानालाई यसरी यति अरब घुस खान दियो भन्ने जस्ता कयौँ आरोप भोगेर जुन उहाँहरूले कमाई गर्नुभएको थियो त्यो कमाई उहाँहरूले यहाँ खर्च गर्नुभएको देख्दछु। अब जस्तो कमल थापालाई निम्तो भयो तर तपाईँलाई निम्तो भयो कि भएन तपाईँ किन जानु भएन भन्नुहोस् त? होइन हामीलाई निम्तो पनि थिएन होइन हामी गएनौँ पनि होइन अब निम्तो नभइकन जाने कुरा पनि अनि कमल थापालाई चाहिँ दिने अनि तपाईँलाई चाहिँ बोलाउनु भएन एउटा कम्युनिस्ट पार्टीको विरासत बोकेको नेकपा मालेको महासचिव हुनुहुन्छ तपाईँ हुन त यो पार्टीलाई भन्नु हुन त पुष्पलालले 6 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको हो अब बढ्दै जाने क्रममा 17-18 सालपछि त्यो विभाजनमा पुगेको थियो झापा विद्रोहपछि त्यो दमन गरियो त्यसको सन्देशलाई लिँदै 32 सालमा कोर्डिनेसन केन्द्र र 35 सालमा नेकपा माले बनाउँदै 39 सालसम्म मैले त्यो पार्टी हाँकेको हुँ होइन अब खैर मैले जुन झापा विद्रोहको जुन सन्देश थियो कि देशमा राष्ट्रिय जनवादी क्रान्ति पुरा गरियोस् त्यसपछि समाजवाद हुँदै साम्यवादमा जाने ढोका खोलियोस् भन्ने जुन आन्दोलनकारीहरूको शहीदहरूको जुन मान्यता थियो त्यो मान्यतालाई नेपालमा व्यवहार गर्ने नेपालमा लागू गर्ने कुराको जिम्मेवारी मैले 2029 सालको माघ 15-16 गते भएको झापा जिल्लाको विद्रोही कमिटीको सम्मेलनबाट मैले नेता चुनिएको थिएँ त्यो धक्काबाट उठाउँ देश त्यसलाई आन्दोलनलाई उठाउँदै
सही दिशामा अगाडि लाने र विद्रोहीहरूको शहीदहरूको सपनालाई साकार पार्ने ठोस डोरेटो खन्ने जिम्मा मलाई दिएको थियो। तर मैले त्यो गर्दै आफ्नो कमला जन्मसङ्ग्रहपछि हामीले त्यस बेला अपनाएका केही त्रुटिपूर्ण कुरालाई हामीले चिन्यौँ र त्यसलाई हामीले सच्याउँ र अब कसरी कुन ढङ्गले अगाडि बढ्दा चाहिँ यो विद्रोहीहरूको शहीदहरूको सन्देशलाई सही ढङ्गले लागू गर्न सकिन्छ भन्ने गम्भीर चिन्तन मनन छलफलबाट मैले कार्यनीतिक ढङ्गले जुन नीति विचार अगाडि सारेको थिएँ त्यो त्यसलाई त्यस बेलाको एमालेको बहुमतले स्वीकार गरेन। त्यो स्वीकार नगर्नुको पछाडि बाह्य शक्तिको भूमिका म देख्दछु होइन र त्यसपछि मैले पछि अल्पमतमा पर्दाखेरि अब पार्टीमा जबरजस्ती नेता हुन छ हुन्न र मैले राजीनामा दिएँ त्यसलाई खारेज गरेर त्यो खारेज गर्ने कुराको नेताजी माधव नेपाल मदन भण्डारीहरू थिए त्यसो गर्ने त्यस बेला केपी ओलीजी थिएनन् अब मलाई कारवाही गरियो र पछि 42 सालमा केपी ओली आएपछि त्यही सिद्धान्त अराजनीतिक गुटबन्दीपूर्ण र निषेधात्मक सिद्धान्तलाई केपी ओली पनि बोकेर त्यो बोकेर जाँदा अहिलेको अवस्थामा त्यसको नयाँ प्रयोग यो त्यसको प्रयोग भनौँ न त्यो प्रवृत्तिको प्रयोग चाहिँ अहिले 76 सालदेखि 78 सालसम्म उनीहरूले भरपुर गरेर यो बिजोगको स्थिति ल्याएका छन् र आन्दोलन चाहिँ भनौँ न मुख्य बाटोबाट सही बाटोबाट वस्तुगत र सैद्धान्तिक बाटोबाट चाहिँ यो विचलित भएको छ र कम्युनिस्ट नाम धारण गरेका छन् पुँजीवादी नाम बोकेका छन् न त उनीहरू कम्युनिस्ट मान्यताबाट चलेका छन् न त पुँजीवादी मान्यताबाट चलेका छन् त्यो त जग जाहिर छ त्यो त छर्लङ्ग छ मैले भन्नु पर्दैन मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् त तपाईँले दुईवटा एङ्गलबाट एनालाइसिस जनतालाई क्लियर पारिदिनु होला खास गरी एमालेको यो 10 औं महाधिवेशनमा चाहिँ भारतीय जनता पार्टी या भनौँ अन्य देशको कम्युनिस्ट पार्टी आयो चाइनाको कम्युनिस्ट पार्टी या विदेशको अन्य कम्युनिस्ट पार्टीको उपस्थिति देखेन। दोस्रो कुरा नेपालका कम्युनिस्ट आन्दोलनका शिरोहर मानिने तपाईँहरू या भनौँ अहिले पनि प्रचण्ड माधव नेपाल कम्युनिस्ट नेताहरूको उपस्थिति देखेन यसलाई कसरी बुझ्ने होला? त्यो एउटा के बाहिरका मान्छेहरूलाई चाहे चिनका हुन् कोरियाका हुन् रुसका हुन् भारतका हुन् कम्युनिस्टहरूलाई यहाँका सबै कुराहरू जति हामीले थाहा हुन्छ त्यति उनीहरूलाई थाहा हुन्न उनीहरूले बाह्य हिसाबले अब कम्युनिस्ट भनेपछि ठिकै होला भन्ने कुरा हो र अब नेपालमा कसरी मार्क्सवादको प्रयोग गर्ने कसरी मार्क्सवादी कोणबाट समाज परिवर्तनलाई अघि बढाउने अहिलेको अवस्था के हो र कस्ता नीतिले यो समाज अगाडि बढ्छ भन्ने विषयमा जानकारी राख्ने विदेशीभन्दा बढी स्वदेशीहरू नै हुन्छन् र त्यसप्रति क्रिटिकल भ्यू राख्नेहरू सिपी मैनाली नारायणमान रोहित अथवा मोहन विक्रम सिंह अथवा वैद्य होइन सिपी गजरेलहरू लगायत अरू विभिन्न पार्टीका मान्छेहरूमध्ये कसैलाई बोलाएका होलान् अब प्रचण्ड माधव नेपाल उनीहरूसँग त झगडा नै भयो अब कसैलाई बोलाएका होलान् कसैलाई बोलाएका छैनन् किनभने हामीले यहाँको वास्तविकता बुझ्छौँ र महाधिवेशन गएर ती कुरालाई उल्लेख गरिदिउँ भने उनीहरूको यो जुन ढकोसला हो जुन ढाकछोप गरिरहेका छन् कार्यकर्तालाई अन्धकारमा राखेका छन् अब कम्युनिस्ट नाम जपेर जाने त्यहाँ हजारौँ हजार कार्यकर्ता छन् यो कुरा म बुझ्छु तर नेतृत्वले उनीहरूलाई जुन गलत दिशामा डोर्याइरहेको छ आफ्नो स्वार्थपूर्ति गर्ने गलत दिशामा डोर्याइरहेको छ त्यो कुराको भण्डाफोड होला भन्ने डरले गर्दा उनीहरूले यहाँभित्रको मर्मलाई बुझ्ने यहाँ मार्क्सवाद प्रयोगका राम्रा कुराहरू नराम्रा कुराहरूलाई चिन्ने र राम्रो कुरो के हुनसक्छ भन्ने कुराहरू त्यहाँ पस्कन सक्ने त्यहाँ राखिदिन सक्ने मान्छेहरूलाई उनीहरूले बोलाउँदै बोलान् त्यो उनीहरूको भनौँ न उनीहरूले आफूलाई जतिसुकै डेमोक्रेटिक भने पनि उनीहरू कम्युनिस्टभित्रै पनि डेमोक्रेटिक छैनन् त भुत्वाको उनीहरूले देशमा कम्युनिस्टलाई डेमोक्रेटिक ढङ्गले परिवर्तनमा डोर्याउन सक्छन् त्यो सक्दै सक्दैनन् उनीहरूको वास्तविक रूपमा अरूलाई नबोलाउने मुख्य कारण चाहिँ आफ्नो जुन कर्तृत्व हो त्यसको पोल खुल्ला र उनीहरूका कार्यकर्ताहरूको आँखा खुल्ला देर सबेर होइन भन्ने डरले गर्दा उनीहरूले अरूलाई नबोलाएका हुन्। अब मलाई कुरा गर्नुहोस् नेकपा एमालेको नयाँ नेतृत्वमा चाहिँ तपाईँ के सम्भावना देखिरहनु भएको छ के होला त्यहाँभित्र के खिचडी पाक्ला आज चितवनमा किनभने आज दोस्रो दिनमा उहाँहरू बन्द सत्रमा हुनुहुन्छ डाक्टर भीमरावलको उम्मेदवारीलाई यहाँले कसरी हेर्नु भएको छ ब्याक नहुने तर सर्वसम्मत गर्ने सहमति खोज्ने लचकता अप्नाउने उहाँहरूले पद क्रिएट गरेर भए पनि त्यो विधान महाधिवेशनले गरेको भन्दा पनि उहाँहरू फरक ढङ्गले अहिले चाहिँ 301 चाहिँ उहाँहरू केन्द्रीय कमिटी बनाउनेसम्म पुगिसक्नुभयो 225 पदाधिकारी पनि 15 उहाँहरू 19 पुगिसक्नुभयो यसलाई कसरी हेर्नु भएको छ? भने त्यो हिजोको महाधिवेशन र आज गएर दुईटा महाधिवेशन गर्नु यो फजुल रहेछ यो निष्प्रयोजन रहेछ होइन जब
त्यसो भएदेखि त अहिलेकै महाधिवेशन विधानको पनि प्रावधान यही महाधिवेशनले लिएको भए भइहाल्थ्यो नि. अहिले महाधिवेशनका मुख्य मुख्य कुराहरू त उहाँहरूले यहाँ हिजोको विधान महाधिवेशनका मुख्य मुख्य कुराहरू त बदल्नु भयो होइन. अब त्यो त्यो निष्प्रयोजन हो. यो त्यसकारण नेपालका कम्युनिस्टहरूले दुईवटा महाधिवेशन गर्ने प्रयत्न नगरून् भन्ने यो व्यवहारले देखाएको छ होइन. एउटा कुरा. दोस्रो कुरा, उहाँहरूले जुन ढङ्गले डेमोक्रेटाइजेसन अथवा प्रजा पार्टीको प्रजातन्त्रीकरण भन्ने जुन हल्ला गरिरहनु भएको छ, यो खालि हात्तीको देखाउने दाँत मात्रै हुन् र यो प्रयोग गर्ने चिज होइन भन्ने कुरा यसले प्रमाणित गरेको छ. र एमआलएले डेमोक्रेटाइजेसन अफ युएमएल भनेर जुन यो नेतृत्वले भनेको छ त्यो ढकोसला मात्रै हो भनेर सबैले स्पष्ट ढङ्गले बुझ्नुपर्छ. तेस्रो कुरा, जस्तो भीम रावलले हुन त यद्यपि उहाँ कतिपय कुराहरूमा त्यो नेतृत्वले अघि सारेका गलत कुराहरू जस्तो पुँजीवादी प्रजातान्त्रिक विचार कम्युनिस्ट पार्टीभित्र ल्याउने कुरा जस्तो जनताको बहुदलले जान राजदानको पुँजीवादी प्रजातान्त्रिक विचारलाई कम्युनिस्ट पार्टीको मार्गदर्शक बनाउने कुरामा उहाँको पनि दोष त छ. तर यति हुँदाहुँदै पनि त्यो प्रजातान्त्रिकरण गर्ने भनेर त्यो जनताको बहुदलले जनवादको सिद्धान्तको आडमा जे कुरा गरिएको थियो त्यसको अभ्यास गर्ने कि त्यो देखाएर झुन्ड्याउने मात्रै भनेर भीम रावलले प्रश्न गर्नुभएको छ. यो वास्तवमा पार्टीभित्र स्वस्थ प्रजा भनौँ प्रतिस्पर्धाको अभ्यास गर्नु, उहाँहरूले बोलिरहेको कुराको उहाँहरूले अप्नाइरहेको पुँजीवादी प्रजातान्त्रिक जबजको एउटा अभिन्न अङ्ग हो, त्यसलाई उहाँहरूले किल गर्नुभएको छ. र त्यस चौथो कुरा, उहाँहरूले जुन ढङ्गले त्यो पार्टीभित्र विभिन्न नेताहरूको भनौँ नेताहरूको धेरै नेताहरूको महत्त्वाकाङ्क्षा व्यक्तिवादी महत्त्वाकाङ्क्षालाई बढाइदिनु भएको छ, त्यसले गर्दा त्यहाँ धेरै ससाना गुप्त प्रकट नभएका गुटहरू छन् तिनीहरूको महत्त्वाकाङ्क्षा बढाइदिनु भएको छ. अहिले आएर जुन कुनै ढङ्गले स्वस्थ प्रतिस्पर्धा गर्नै नदिएर त्यसलाई पुरै भनौँ न मा अध्यक्षले त्यसलाई अध्यक्षको इच्छाअनुसार त्यसलाई निर्वाचनलाई डोर्याउने र मनोनयन गर्ने काम लिएको छ. यो यो अन्तर उहाँहरूको व्यक्तिगत महत्त्वाकाङ्क्षा गुटगत महत्त्वाकाङ्क्षा र यो महत्त्वाकाङ्क्षाको जुन ग्यास छ त्यसलाई यो अध्यक्षको अधिकारको ढक्कनले छोपिदिएको छ. त्यसले त्यो पार्टीमा भोलि एउटा विस्फोट ल्याउन सक्छ होइन. र पाँचौँ कुरा, उनीहरूले जे अहिले कबुल गरेका छन् त्यो कबुल गरे अनुसार उनीहरूलाई व्यवहारमा उत्रिन त्यसले बाधा दिन्छ. अब त्यो अन्त्यमा सिपी मैनाली जिउ मलाई जाँदा जाँदै अन्त्यमा एउटा मात्रै प्रश्न मैले राख्न खोजेँ. एमाले भनेको ओली ओली भने एमाले भने जस्तो भयो हामीले हेर्दा बाहिरबाट देख्दा तपाईँहरूले पनि विश्लेषण गर्नु भयो होला. अब नेकपा एमालेभित्र ओली शक्तिशाली रहनुभयो, ओलीले जे भन्यो त्यही हुन थाल्यो त्यहाँ. यसले गर्दा खास गरी कम्युनिस्टहरूमा चाहिँ यो विचार पद्धति या एक किसिमको तानासा एक किसिमको लिडरसिप डिक्टरसिप हुने सम्भावना कति हुन्छ यसले? अनि यो पार्टीभित्र चाहिँ उहाँले त्यो स्थापित गर्नुभयो. उहाँ ओली नेता मात्रै होइन बा भइसक्नुभयो होइन. उहाँले आफूलाई बाको रूपमा प्रतिष्ठित गर्ने, बाको कुरा त काट्न मिलेन होइन. त्यो बा बनिएका छन् र यो राम्रो होइन. फेरि केपी ओलीकै ल ठिक छ, केपी ओलीकै दृष्टिकोण चिन्तन उहाँको काम गर्ने शैली उहाँका आचरणहरू चाहिँ होइन एकदम मार्क्सवादी ढङ्गका थिए, एकदम प्रजातान्त्रिक थिए, प्रजातान्त्रिक जन केन्द्रीयता अनुरूप थिए भने यस्तो नेतालाई एकदम सर्वे सर्वा बनाएर पनि त्यो पार्टीले ती नीतिहरू कायम रहिजेल केही राम्रै काम पनि गर्न सक्थ्यो होला. तर उहाँकै निजी कुरा गर्ने हो भने उहाँको निजी दृष्टिकोणमै भयानक ठुलो खोट छ, उहाँका विचारमै भयानक ठुला खोटहरू छन्, उहाँको शैली तौर तरिका व्यवहार आचरण नै धेरै भनौँ न बिखालु छन्. यस्तो स्थितिमा उहाँको सर्वे सर्वापन विभिन्न कारणले अहिले विभाजनको चोटले त्यसलाई स्थापित गरे भने त्यो मानमाथि भुक्तमान जस्तो हुनेछ भन्ने मलाई लाग्छ होइन. अब तरिकै शैली तौर तरिका पद्धति नै गलत भयो, त्यसले खडा गरेको स्थापित गरेको नेतृत्वमै अघि मैले चर्चा गरे जस्ता दुर्गुण र दोषहरू हुनाले मानमाथि भुक्तमान जस्तो त्यसलाई त्यो आन्दोलनलाई त्यो सङ्गठनलाई त्यसले
धेरै ठुलो नोक्सान गर्छ। समय र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सिपी मैनालीज्यू यहाँ। बहुत धन्यवाद। हस् थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग नेपाल कम्युनिस्ट पार्टी मालेका चाहिँ शक्तिशाली महासचिव हुनुहुन्थ्यो यतिखेर हामीसँग सिपी मैनाली, पूर्व उप प्रधानमन्त्री यतिखेर हामीसँग विशेष यो आजको सिधा कुरामा हुनुहुन्थ्यो। विशेष गरी उहाँको निष्कर्ष हामीले सुन्यौँ पनि, वास्तवमा नेकपा एमाले अब लोकतान्त्रिक विधि प्रक्रिया केही पनि छैन, त्यो पार्टीभित्र कम्युनिस्टको खोल ओढेको नक्कली गुदी बिनाको चाहिँ महाधिवेशन हो भनेर उहाँले भन्नुभयो। र वास्तवमै नेकपा एमाले आज जुन पुँजीवादको यात्रामा हिँड्यो यसले चाहिँ नेकपा एमालेभित्र लोकतान्त्रिक विधि प्रक्रिया छैन, ओली प्रवृत्ति र ओलीप्रति एउटा एक किसिमको आकर्षणभन्दा पनि बावन्य प्रवृत्तिले हाबी भयो भनेर उहाँले भन्नुभयो। कार्यक्रम सुनिदिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको विशेष अङ्कबाट कार्यक्रमको प्राविधिक मित्रसँग म पनि बिदा हुन्छु। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।